यदि तपाईले मलाई 6 घण्टा समय दिनुहुन्न भने म आउँदिन मलाई मिनिमम 6 घण्टा चाहिन्छ यदि तपाईको जीवन परिवर्तन माको बारेमा कुरा गर्छ एउटा भनाइ छ कुनै पनि मिटिङमा ट्रेनिङमा सेमिनारमा क्लासमा बस्दा जसको मोबाइलको स्विच अन हुन्छ त्यसको बुद्धि अटोमेटिक अफ लेख्दा सुन्न बिर्सिन्छ सुन्दा लेख्न बिर्सिन्छ हाँस्न मन लागे खुलेर हाँस्छ तर छिमेकीलाई डिस्टर्ब नगर्नु मैले भनेको थिए यदि तपाईले मलाई 6 घण्टा समय दिनुहुन्न भने म आउँदिन मलाई मिनिमम 6 घण्टा चाहिन्छ यदि तपाईको जीवन परिवर्तन गर्न हुन्छ भने 6 घण्टा भन्दा पहिला त्यस्तो छडी मसँग छैन तर म आज तपाईलाई दुईटा कुरा गर्ने छु मैले दुईवटा माको बारेमा कुरा गर्ने छु दुईवटा आमाको बारेमा कुरा गर्छु दुईवटा मा र एउटा जीवन र जगतको बारेमा कुरा गर्ने छु दुईटा माको हो एउटा बिमा अर्को आमा एउटा बिमा अर्को आमा जस्तो घरमा आमा हुनुहुन्न त्यसको परिवार त मेरो मित्र सत्यनाश हुन्छ जसको जीवनमा बिमा छैन त्यसको जीवन त उठिबस हुन्छ जसको मेरो मित्र बिमाको बारेमा तपाई बुझ्नुहुन्न र आमाको बारेमा तपाई बुझ्नुहुन्न यी दुईटा माको बारेमा नबुझेसम्म तपाई जीवन विवाह गर्न जान उचित छैन मित्र अर्को कुरा गर्दैछु जीवन र जगतको बारेमा जीवन के हो तपाई किन जन्मिनु भयो तपाई किन आज उभिनु भएको छ तपाईको पूरा शरीर किन भनेर तपाई आज कस्तो जीवन जिइरहनु भएको छ आज म जीवन डायरीको बारेमा कुरा गर्दैछु त्यति गर्दा गर्दै समय बच्यो भने अरू केही कुरा गरौँला र त्योभन्दा पहिला मेरो मित्र म केही मेरा नीति नियमहरू छन् मेरो सेसनमा बस्नुभन्दा पूर्व केही नीति नियमहरू अवश्य पनि यहाँले पालना गर्नुहुनेछ धरानवासी हुनुहुन्छ इमान्दार हुनुहुन्छ मैले भन्न त नपर्ने तैपनि अगाडि आइसकेपछि भनौँ भनौँ जस्तो लाग्छ एउटा भनाइ छ कुनै पनि मिटिङमा ट्रेनिङमा सेमिनारमा क्लासमा बस्दा जसको मोबाइलको स्विच अन हुन्छ त्यसको बुद्धि अटोमेटिक अफ हुन्छ अरे र जसको मोबाइलको स्विच अफ हुन्छ उसको बुद्धि अटोमेटिक अन हुन्छ अरे त्यो भएर प्लिज मेरो मित्र मोबाइललाई स्विच अफ गरेर बुद्धिलाई अन गर्ने कोसिस गर्नुहोस् किन भन्दा मेरो साथीहरू साइलेन्टमा पनि नराख्नु फेरि पनि म भन्छु विक्रम सम्वत 2077 साल पुष महिनाको 11 गते तपाईँको लागि इतिहासलाई अविस्मरणीय दिन हुनेछ यो मेरो ज्ञान तर मोबाइललाई टोटल स्विच अफ गर्नुहोस् साइलेन्ट पनि नराख्नुहोस् साइलेन्ट राख्दा के हुन्छ आइटीआई मलाई हेर्न फोन आइटीआई मलाई हेर्न मन लाग्छ प्लिज मेरो साथीहरू यहाँले मात्रै होइन मैले त्यो मोबाइललाई टोटल मैले स्विच अफ गरिदिएँ नै हामी स्विच अफ गर्नुहुन्छ भिडियो खिचेर बहुत रह आएको छ फाइदा तपाईँलाई होइन त्यसले फाइदा मलाई हुन्छ मेरो भिडियो खिच्नु त लगाएर कसैले देखाउनुहुन्छ कुनै पनि ट्रेनिङ दिन दिन मन लाग्छ फेरि मलाई बोलाउनुहुन्छ भिडियो खिच्ने मान्छेले के हुन्छ भने केही पनि हुँदैन म जता जान्छु यति राम्रो होटलमा गोर्खा डिपार्टमेन्ट यति राम्रो एसी लागेको हल सिओ साहब आएको प्रोग्राम इन्टरनेसनल मोटिभेटर बनाएको दिन यति ठुलो कम्पनी ब्रान्डको बारेमा कम्पनीको कुरा गर्नु भएको थियो तर यति ठुलो ट्रेनिङमा लेख्ने कापी र पेन पनि छैन हो यस त्यो कापी र पेन मैले जो नदिनुहोस् भनेको छु लेख्न पाउने कुरा केही पनि छैन यदि कसैले कापी पेन निकाल्नु भएको छ भने बन्द गरेर राखिहाल्नुहोस् म माइ पावरको विद्यार्थी मैले इटालीबाट माइ मास्टर गरेँ त
एकै पटक दुईटा काम गर्न सक्दैन प्रधानले छिटक छिटक सिनेता एकै पटक दुईटा काम गर्न सक्दैन लेख्दा सुन्न बिर्सिन्छ सुन्दा लेख्न बिर्सिन्छ त्यसो थाले के हुन्छ यता न अनि भन्छ ट्रेनिङ त ल्याए थिए राम्रो काम गर्छ खासै प्रगति गर्न सक्दैन हो यस मेरो मित्र प्लीज यदि कोही टिचर साथी आउनुहुन्छ भने पनि तपाईँ बच्चालाई पढाउँदै हुनुहुन्छ भने एकै पटक लेख पढ लेख पढ लेख पढ लेख पढ गर्नुहुन्छ भने न त्यसले लेख्छ न त्यसले पढ्छ त्यो भएर बडा आनन्दले सुन्नुहोस् बडा मजाले सुन्नुहोस् तर मेरो मित्र हाँस्न मन लागे खुलेर हाँस्नुहोस् तर छिमेकीलाई डिस्टर्ब नगर्नु हामी नेपालीको बानी के छ भने नि हाँसो लागेपछि निन्द्र कुद्किन्छ भन्छ म्यामलाई म्यामले हाँसो किन लाग्छ हाँसो किन लाग्छ कसले भन्नुहुन्छ हाँसो किन लाग्छ म्याम किन लाग्छ हाँसो किन लाग्छ भने कुनै कुरा एकदम चित्त बुझ्यो बडा आनन्द आयो भने हाँसो लाग्छ हो कि होइन तर म्यामले चित्त बुझेको कुरा बहिनीले चित्त बुझ्छ भन्ने ग्यारेन्टी छ त्यो कुराले उसलाई रोक्न पनि सक्छ त्यही कुराले उसलाई एकदमै पिन्च भएको हुन सक्छ त्यही माथि थप्पड हालिन कस्तो छ प्लिज बडा आनन्दले बडा मजाले हाँस्नुहोस् एउटा भनाइ छ मेरो मित्र एउटा भनाइ छ जो मजाले फुलेर हाँस्छ त्यो जम्मा यसै एक वर्ष बाँच्छ जो मजाले फुलेर हाँस्दैन 50 वर्ष पनि बाँच्छ पुरा मजाले फुलेर हाँस्नुहोस् हेर्नुहोस् बनाउने वालाले पनि हामीलाई एउटा अङ्ग फरक किसिमको बनाइदिएको छ संसारकै मान्छेको हेर्नुहोस् त यहाँ फरक किसिमको बनाइदिएका छन् हेर्नुहोस् अफ्रिकातिर जानुहोस् मान्छे ब्ल्याक कलरका छन् अमेरिकातिर जानुहोस् बिल्कुल व्हाइट बिल्कुल सेता छन् चाइना जापान जानुहोस् एकै साइजका छन् न व्हाइट न ब्ल्याक छन् इन्डिया नेपाल आउनुहोस् गाउँ गोरा छन् सबै देशका मान्छे फरक फरक छन् फरक फरक रङका छन् तर सबै संसारका मान्छेको एउटा अङ्ग एउटै रङ थाहा छ त के हो तपाईँ जहाँ जानुहोस् दाँत देखाइहाल्नुहोस् जबसम्म तपाईँ दाँत देखाउन सक्नुहुन्न जबसम्म तपाईँ हाँस्न सक्नुहुन्न तपाईँ गुड सेल्सम्यान बन्न गुड सेल्सम्यान बन्न सक्नुहुन्न त्यो बेला बडा मजाले हाँस्नुहोस् बडा आनन्दले हाँस्नुहोस् र अर्को कुरो मेरो साथीहरू यो सेसन त्यति लामो हुँदैन लगभग लगभग 1.5-2 घन्टाको मात्रै हुन्छ तर प्लिज बाहिर नजानु लागे पनि नजानु किन भन्दा नि मैले फेरि भनेको थिएँ प्लिज बच्चा बच्चीलाई प्लिज कन्ट्रोल गरिदिनु आफ्नो बच्चालाई कन्ट्रोल गरिदिनु होला प्लिज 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 मेरो साथी एकदम ध्यानले एकदमै ध्यानले बिल्कुल बिल्कुल हामी एकदम हामी जीवनमा मैले अहिले पनि भन्दैछु मेरो साथीहरू लाइफलाई बहुत ज्यादा बुझ्ने आज मैले लाइफ चेन्जिङ इभेन्ट गर्दैछु तपाईँ हामी त्योबाट प्लिज मेरो मित्र बहुत